बल्छी रेडी छ माछा मार्नलाई विकास पुरै माथि माथि खोज्दैछन् माछा विकास विकास बाहुबली बाहुबली छोपे छो बङ्गडा पाएछ त तोप छ ऊ त्यहाँ पनि रहेछ उता टुचेन लाएर हेलिकप्टरमा जोइन गरिसकेपछि हेलिकप्टर स्टार्ट नहुने थियो कि अनि विकास चाहिँ त विकास चाहिँ त केबल कार नेपालको फर्स्ट रोपवे यो गर्नु नेपालमा आयो देखेर देखो राइट है मोबाइल म दिन्छु 100 रुपैयाँ 100 रुपैयाँ
बसिरहेको बोला चाहिँ अरू टिकन ए पुरै चालू छ पुरै ब्लगिङ नभाँच कि लामो बनाऊ क्या अर्को डन्डा भाँच कि त्यो नभाँचेन लामो बनाएर टाढा मार्ने बरु अरू भाँचेन उ त्यो झ्यानहरू त यस्तो मजा आउँछ यहीँबाट पारी मार्न यहाँ कहाँ माछा होला के पर्ला के अनि के लगाउनु लाग्यो बल्छीमा अब यो त अब एक किसिमले लेदरक लेदरको हुन्छ दोब्रियो गर्छ अब कसरी हान्थ्यो गले माछा तान्यो माछा मार्नलाई होइन रेडी हामी बल्छी रेडी छ माछा मार्नलाई पुरै हन्टिङमा पुरै विकास पुरै माथि माथि खोज्दैछन् माछा केही जात छैन अन्त पातीमा त्यसै पनि हुँदैन विकास विकास बाहुबली बाहुबली छोपे छो केही जात छैन कमिला खानु कमिला पुरै भिडियो भइरह फेरि अरे गौडेल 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 हन्टिङ चलिरहेको त्यही त माछा मार्नलाई पुरै हन्टिङ अब तपाईँहरूलाई म एफटिपी भ्यू देखाउँछु होइन टक्क एफटिपी भ्यू ए कुडुक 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 हाम्रो किशोर जानु पुरै ओ घले दाजु कतिवटा मर्यो कतिवटा ए यहाँ विकास दाजु डाइ फान्न लाग्नु भयो कति हतारो डाइ फान्न नि कतिवटा मार्यो बोल्छी गड्यौलै भेटिएन क्या हेर्नु न कस्तो खतरा खेलेछु मैले के गनेला पायो र पटाङ्ग्रा हो क्या यहाँ छोपेको हामीले पाएछ त त्यही हाल्दा हुन्छ होला हामीले पटेक्रा हाल्यो
इन्डियाबाट म त्यो कारमा धोबिए मौज गर्दा म जगाइदिन्छु होला महासले बाल छैन पछाडि संस्थै सार्दा डिजेललाई जित्तमै यो ढङ्ग लागेन भने अहिले त यही बाटो पनि राम्रो लाग्न थालेको अरूलाई चाहिँ ओ भिमफेदी आइयो है भिमफेदी आकस्मिक वर्कसप रे रोक्नुहोस् रे पुरै नदीको भिमफेदी रहेछ भिमफेदी ओ भिमफेदी गाउँपालिका यस्तो रहेछ है Kathmandu कस्तो मजाले हेऱ्यो नि यार एकै नजरमा माया बस्ला है भन्थ्यो नि त्यसरी हेरिदिन्छु नि त यार चिजवाला बाटो चिजवाला यो र यस्तो त घुम्दैन मलाई हुन्छ हो यार घुमेको थिएँ एकदम यता घुमेर एकदम ए यताबाट गएर यही रहेछ बाटो त मेन चाहिँ यही रहेछ हेर बड्डा ए जाम न त पालो पालो जाऊ है खस्यो ए खस्यो होला खस्यो पुल खस्यो काठको पुल रहेछ नि ओहो काठको यो राजाको जमानाको पुल हो रहेछ यार भिडियो रेकर्ड वेब बिचमा त भङ देखिरहेको मैले यार त्यो बिचमा एउटा थिएन नि अँ हिजो पनि यस्तो थाहा भयो यस्तै आउँथ्यो नि पाइन्न नि turning turning कति साङ्ग्रो रोड ना कहो यहाँ त गोला अलिकति बिचमा गयो भने पुरै पल्लो छेउ पुगिजाँदैन रहेछ क्या साङ्ग्रो बाटो भएर गाजर खानु ओहो कति गाजर हुने ए चिसापानी
गढी पनि जाने होइन अरू पनि खानु थियो टर्निङ थियो नि त्यहाँनिर जाम लाग्यो यहाँ ठिक छ गाजरको हलुवा गाजरको जुस हुन पैसा हुनु पऱ्यो नि जस्तो 200 दुईटा चियाको 50 अनि दुईटा चना त्यसको 100 अनि दुईटा पाइनएप्पलको 400 तेलै नघटेर आइने यार म यत्रो हेरेर फ्रीमा होइन त्यस्तो भए त मजा आउँथ्यो नि होइन अनि झ्याप्प घट्छ हेरेर एक रुपियाँ होइन 2-3 रुपियाँमै घट्छ होला झ्याप्प हेरेर यो हो त्यही त हिजो के गेट बन्न ला रहेछ त भनेको थियो नि होइन अस्ति कहाँ हो अकेले अकेले गइदेखा यत्तिकै नसोधेर अहिले डन्डा त लाउने होइन विकास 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 ओ विकास
भन्छ यहाँको होइन त्यो पूजा अस्ति मैले छुँया के भनेको होइन यहाँ एउटा काली तोप भन्छ के तोप छ ऊ त्यहाँ पनि रहेछ उता बुढाहरू तोप हो कि यहाँ छ कि एउटा काली तोप भन्ने हेलिकप्टर ट्याक्क स्टार्ट गरेर उठाउनु लगाएपछि टुचेन लाएर हेलिकप्टरमा जोइन गरिसकेपछि हेलिकप्टर स्टार्ट नहुने थियो कि टुचेन खोलेपछि हेलिकप्टर स्टार्ट हुने अरे होइन लगाएपछि हेलिकप्टर स्टार्टै हुँदैन त्यही भएर यो तोपहरू सबै यहीँ छोड्यो अरे कि त्यतिखेर राजाले लिएर जानु लाग्यो नम्बर यहीँ छ यहीँ छ यताबाट यता जाऊँ न तलतिर हेर्न ल यहाँ त्यो रहेछ यहाँ चिता रहेछ चिता चिसापानी गढी हैन उठाउनुलाई त पुरस्कार छ भन्थ्यो अब उठाउनु सक्दैन कसैले अहिलेसम्म म पुजारी गरेँ यत्रो कति वर्ष भयो अहिलेसम्म रेकर्ड छैन छैन रेकर्ड कसैको छैन छैन रे नम्बर छैन टोक्न आयो